र साथीहरू हामी यो वासिङ मेसिन खोलेछौँ र हेर्नु सक्नुहुन्छ कतिको फोहोर छ यसको भित्र। ल ल मामा बेला बेला सर्भिसिङ पनि गराउनु पर्छ नि वासिङ मेसिनलाई। हेर्नु कतिको फोहोर छ, यति फोहोर नआउनु पर्यो। मामा यो स्पाइडर पनि कति फोहोर छ। वाह स्पाइडरमा पनि त्यतिकै फोहोर छ। र यो बेरिङ पनि यसको गए छ, बेरिङमा तसी पनि चेन्ज गर्नुपर्छ। यति फोहोर छ नि पुरानो सर्भिस